Okay, now we come to the third alphabet. अब हामी अङ्क 3 मा आएको छौं. Okay, alphabet Gimel गिमेल वर्णमाला is also the number 3. भनेको त्यो अङ्क 3 पनि हो. Okay, so whenever you think the third alphabet Gimel, you think number 3. अनि जब पनि गिमेल भन्ने वर्णमाला सोच्नुहुन्छ अङ्क 3 भनी सोच्नुहोस्. Okay, when you look at this picture of Moses' Hebrew, अनि तपाईले मूसाको हिब्रूको यो चित्र हेर्नुभयो भने now this is the modern Hebrew, यो चाहिँ अहिलेको हिब्रू भयो. but this is the Hebrew of Moses. यो दुईटा चाहिँ पहिला मूसाको हिब्रू है, मूसा लेखेको हिब्रू. If you look, it is like it's like the leg of a camel. अनि यो हेर्नु भने उटको खुट्टाहरु जस्तो देखिन्छ. And Gimel in Hebrew also means camel. अनि गिमेल भनेको हिब्रू भाषामा उटलाई पनि भन्छ, उटलाई पनि गिमेलै भनिन्छ. So the number 3 has a picture of moving. अनि चाहिँ अङ्क 3 को चाहिँ यस्तो चलिरहेको या हिँडिरहेको चित्र देखाउँछ यसले. Okay, so Gimel means a camel moving, a motorcycle moving, a car moving. गिमेल भनेको चाहिँ चलिरहेको, गाडी चलिरहेको, एक उट चलिरहेको, मोटरसाइकल चलिरहेको. Ship is traveling in the sea. अनि जहाजहरु पानी माथि चलिरहेछ. Airplane in the air. हवाई जहाजहरु माथि हावामा चलिरहेछ. Train is going. अनि रेल कुदिरहेछ. Okay, it's talking about movement. अनि यो चाहिँ चल्नु भनेको, चलिराख्नु कुरा. Okay, and John chapter 12. अनि यूहन्ना 12 को 32 and 33 says, 32 देखि 33 सम्म यसरी भन्छ. it talks about Jesus is saying, यसले भन्नुभएको छ, if I be lifted up, म उचालिएको छु. like a camel when it gets up. अनि जसरी उट बसिरहेको बेला छक्क उठ्छ. The word is, if I be lifted up, I'll draw all people to myself. अनि उहाँले भने चाहिँ कि म जब उचालिन्छु त्यसबेला चाहिँ म सबै मान्छेहरु चाहिँ मेरो तरफ मेरो मतिर तान्छु. Meaning, Jesus is saying that when he dies on the cross, his ministry will start moving. अनि भन्न खोज्नु भएको कुरा चाहिँ के भन्दामा जब येशूले क्रुसमा उचालिनुहुन्छ त्यति बेलामा चाहिँ त्यसपछि चाहिँ उहाँको सेवाकाई चाहिँ सुरु हुन्छ. त्यसपछि चाहिँ सेवाकाई सुरु भयो. What is that move? What is that work? अनि त्यो काम चाहिँ के हो त? That work is to save the whole world. अनि त्यो काम चाहिँ सारा संसारलाई बचाउन काम. Like the camel saves a person in the desert from going from one hot place to another hot place. अनि उटले चाहिँ मरुभूमिमा चाहिँ के काम गर्छ भन्दामा एउटा गर्मी ठाउँबाट अर्को गर्मी ठाउँमा लान्छ. In the same way, त्यसरी नै the Lord Jesus, he is going around the world saving people everywhere. अनि उहाँ चाहिँ संसारभरि जानुहुन्छ येशू अनि सबै मान्छेहरूलाई बचाउनको लागि. So Gimel or 3 is a witness to what Jesus did on the cross. अनि गिमेल या अङ्क 3 भनेको चाहिँ येशूले क्रुसमा के गर्नु भएको भन्ने कुरा हो. When he was lifted on the cross, अनि जब उहाँ क्रुसमा उचालिनु भएको थियो people around saw. अनि सबैले यसो हेरेको थियो. They were witnesses. उनीहरू चाहिँ साक्षीहरू बने त्यति बेला. Okay, they saw, oh yes, he's died for us. अनि उनीहरूले ए येशू उहाँ चाहिँ हामीलाई मर्नु भयो. Wicked people didn't accept, but good people said, yes, he's our savior. अब दुष्ट मान्छेहरूले चाहिँ विश्वास गरेन त्यति बेलामा, तर असल मान्छेहरूले चाहिँ उहाँ चाहिँ हाम्रो उद्धारकर्ता हुनुहुन्छ भन्नुभयो. Deuteronomy 19:15 says, व्यवस्था 19:15 ले भन्छ, by the mouth of 2 or 3 witnesses, every matter will be established. अनि 2 वा 3 जना साक्षीहरूको बीचमा चाहिँ जे कुरा पनि सफल हुन्छ. Okay, so for example, when Sujan and Shrishti got married, जस्तो उदाहरणको लागि म र सुशीले जब विवाह गरे, they both became one, हामी दुईजना एक भयो. and I was one witness. उहाँ चाहिँ एउटा साक्षी हुनुहुन्छ. As his father, उहाँको मेरो बुवाको रूपमा I signed the certificate, उहाँले त्यो सिग्नेचर गर्नुभयो सर्टिफिकेटमा. and then Shrishti's dad signed the certificate. अनि सृष्टिको बुवाले पनि साक्षी भएर सर्टिफिकेटमा साइन गर्नुभयो. So there were, you both are one witness, हामी दुईजना चाहिँ एउटा साक्षी भयो. and her father is one witness, I was another. अनि उहाँको बुवा एकजना साक्षी हुनुहुन्थ्यो अनि उहाँ एकजना साक्षी हुनुहुन्थ्यो. Okay, so what is number 3? अङ्क 3 भनेको चाहिँ के हो? It's talking about witness. यो चाहिँ साक्षीको बारेमा कुरा गर्छ. It's talking about evangelism. यो चाहिँ के अरे प्रचारको बारेमा कुरा गर्छ. It's talking about ministry. यो चाहिँ सेवकाईको बारेमा कुरा गर्छ. Ministry of Jesus on the cross. येशूको सेवकाई क्रुसमा हुने सेवकाई. Mark chapter 9 verse 2. मर्कुस 9:2. Peter, James and John went up with Jesus to the mountain.
अनि पत्रुस याकुब र योहन्ना चाहिँ येशूसँग त्यो डाँडामा गएको थिए When they went up to the mountain, अनि जब त्यो डाँडामा गए Jesus' face was transformed अनि येशूको मुहार चाहिँ पूर्ण रूपले परिवर्तन भएको थियो because next to him was Moses and Elijah. अनि येशूको छेउछेउमा चाहिँ मोसा र एलिया थियो Moses means the law अनि मोसा भनेको चाहिँ कानुन भयो and Elijah means prophets. अनि एलिया भनेको चाहिँ अगमवक्ताहरू भयो We call the Bible Bible, हामीले चाहिँ बाइबललाई बाइबल भन्छौँ but Jesus called the Bible law and prophets. तर येशूले चाहिँ बाइबललाई चाहिँ कानुनहरू र अगमवक्ताहरू भनेर भन्नुहुन्छ So first 5 books of the Bible is law. अनि पहिलो 5वटा पुस्तक बाइबलको चाहिँ त्यो चाहिँ कानुनहरू भयो The remaining, how many is remaining? 61, right? 61 Remaining 61 are prophetic books. अनि अरू चाहिँ 61वटा किताबहरू चाहिँ अगमवक्ताहरूको भयो Okay? So Peter, James and John, what did they witness? अनि पत्रुस याकुब र यूहन्नाले के साक्षी गरे थियो त्यति बेला When they saw Moses and then they saw Elijah, what did they witness? अनि जब मोसा र एलियालाई देख्यो उनीहरूले के चाहिँ साक्षी गरे थियो They witnessed that Jesus is the living word of God. अनि उनीहरूले यही साक्षी गरेको तीनजना मिलेर चाहिँ ओ येशू नै हुनुहुन्छ हाम्रो जीवित परमेश्वरको वचन So God has elected us to be a witness for God. अनि परमेश्वरले चाहिँ हामीलाई पनि चुन्नु भएको छ येशूको लागि साक्षी भएर जानको लागि Whether we are men or women, हामी स्त्री होस् या पुरुष होस् our ministry is to be a witness. हाम्रो सेवकाई भनेकै चाहिँ साक्षी हुने हो So how do we be a witness? आज तर हामी साक्षी चाहिँ कसरी हुन्छौँ त The Father, Son and Holy Spirit is a witness. पिता पुत्र पवित्र आत्मा पनि साक्षी हुनुहुन्छ Before there was any world, संसार बन्नुभन्दा अगाडि before there was any angels, त्यहाँ स्वर्गदूत बन्नुभन्दा अगाडि Father was loving the Son was loving the Father was loving the Holy Spirit was loving the Son. अनि पिताले पुत्रलाई प्रेम गर्नुहुन्छ पुत्रले पवित्र आत्माले पुत्रलाई पितालाई त्यसरी प्रेम गर्नुभएको So 3 of them together तीनजना मिलेर चाहिँ is witness. उहाँ चाहिँ साक्षी हुनुभयो Like the Bible says, 3 cords put together is not easily broken. अनि तीनटा डोरी मिलाएर बानेको छ भने त्यो चुट्टिन एकदमै गाह्रो हुन्छ Separate, they are very weak. Separate as 3 separate pieces. अनि तीनटा छुट्टा छुट्टै राख्यो भने But when they are together, तर त्यो तीनटा डोरीलाई चाहिँ सँगै बान्यो भने it's hard to tear it. त्यसपछि तीनटा डोरीलाई सँगै मिलाएर बान्यो भने चाहिँ त्यसलाई चुट्टाउन एकदमै गाह्रो हुन्छ So 3 is a picture of us doing ministry together. अनि 3 भनेको चाहिँ 3को चित्र चाहिँ के भयो हामी सँगै मिलेर चाहिँ सेवाकाई गर्ने Like a camel goes in the desert, जसरी उट मरुभूमितिर जान्छ we are also going in the desert. हामी पनि मरुभूमितिरै गइरहेको What is the desert? छौँ मरुभूमि भनेको के हो Those people in Hetoda who did not find Jesus. हेटौडामा जसले चाहिँ येशूलाई चिनेको छैन भेट्टाएको And छैन our job is to go and witness to them. हाम्रो काम चाहिँ उनीहरूलाई जाने हो र साक्षी बनेर जाने हो हामी चाहिँ See, in the book of Acts, तर प्रेरितको पुस्तकमा हेर्नुहोस् there were no churches, buildings मण्डली like थिएन this. यस्तो मण्डलीको भवन थिएन त्यति बेला 100 years after the book of Acts, अनि प्रेरितको पुस्तक सकेर 100 वर्षपछि मात्र then they came the buildings. त्यसपछि मात्र भवनहरू बन्न थाले But in 100 years, everybody accepted Jesus. तर त्यो 100 वर्षको अन्तरालमा चाहिँ सबैले येशूलाई ग्रहण गरे How did they do it? कसरी गरे त They went to every house, उनीहरू चाहिँ हरेक घर घरमा जान्थे they taught the believers about Jesus. अनि उनीहरूले चाहिँ विश्वासीलाई चाहिँ येशूको बारेमा सिकाए They went to every house हरेक घरमा गए that was not believers अनि उनीहरू चाहिँ विश्वासी थिएन and they preached about Jesus. अनि परमेश्वरको बारेमा प्रचार गरे And so in 100 years, they whole. 100 वर्षमा पुरै त्यहाँ वरिपरिको सबै ठाउँहरू विश्वासी भइसक्यो So what is effective ministry? कसरी चाहिँ हामीले एकदमै राम्रो सेवा गर्ने Yeah, you may witness to somebody on the road. तपाईँले कोही बाटोमा भेटेर साक्षी बन्न सक्नुहुन्छ You can bring one person to the Lord in your school, in your college, in your place of work. आफ्नो काममा या आफ्नो कलेज स्कुलमा चाहिँ एकजना मान्छेलाई प्रभुमा ल्याउन सक्नुहुन्छ But what is the best place to do ministry? तर सबभन्दा असल ठाउँ कुन हो त सेवा गर्ने House to house to house to house. घरदेखि घर That is the best method त्यही हो for ministry. सबभन्दा असल तरिका नै त्यही हो Husband, wife, child. श्रीमान श्रीमती बच्चा Okay, 3. 3टा So we have to focus on
families. अनि हाम्रो काम चाहिँ के हो परिवारमा एकदमै धेरै ध्यान दिने Go and witness to many अनि families. जति सके त्यही धेरै परिवारमा गएर ध्यान दिएर उनीहरूले Okay. साक्षी बन्ने Jesus will not ask you यसोले तपाईँलाई सोध्नुहुन्न कि how many members were in the church Saturday, शनिबार चाहिँ तेरो चर्चमा कतिजना मान्छेहरू आएको थियो भनेर how many house fellowships you had. अनि कतिवटा घरको सङ्गतिहरू गर्छ त He'll ask you this. तर परमेश्वरले यो सोध्नु Did you work for me? तैँले मेरो लागि काम गरिस् Those who are going to hell every day. अनि जुन जुन चाहिँ मान्छेहरू हरेक दिन नर्क गइरहेको थियो तिनीहरूलाई बचाउनु गइस् Are you being my witness there? त्यहाँ गएर चाहिँ मेरो लागि साक्षी भइस् So 3 is the number of witness. तेरो अङ्क 3 भनेको चाहिँ साक्षीको अङ्क हो 3 is the number of ministry. अङ्क 3 भनेको चाहिँ सेवकाईको अङ्क हो 3 is the number of service. अनि अङ्क 3 भनेको चाहिँ सेवा गर्ने अङ्क हो 3 is the number of evangelism. अनि 3 अङ्क भनेको चाहिँ प्रचार गर्ने सेवकाई गर्ने हो Testimony means that. अनि गवाई भनेको चाहिँ त्यही हो है Yeah, I'll testify that this person is Jesus. अनि तपाईँले भन्नुहुन्छ म यो गवाई दिन्छु कि उहाँले चाहिँ परमेश्वरलाई चिन्नुहुन्छ